ईश्वरलाई सजायो। घोषणा गरिदिए मैले, खुब स्वार्थी छ यो ईश्वर। उसैलाई चाहिन्छ भर्खर फुलेको कोमल फुल। उसैलाई चाहिन्छ भर्खर फुलेको कोमल फुल, अगरबत्तीको मगमगाउँदो सुगन्ध, रातो अबिर भेटी। उसैलाई चाहिन्छ भर्खर फुलेको कोमल फुल, अगरबत्तीको मगमगाउँदो सुगन्ध, रातो अबिर भेटी र सेता सेता चामलहरूको, कतै रगतका सिर्काहरू, आवाजविहीनहरूको मानौ सब थोक चाहिन्छ उसैलाई। हामीहरू कस्तो दुःखले उमार्छौँ आशा र पसिनाले रोप्छौँ विश्वास। हामीहरू कस्तो दुःखले उमार्छौँ आशा र पसिनाले रोप्छौँ विश्वास। जब फलाउँछौँ पहिलो गाँस चाहिन्छ उसैलाई। ऊ जहाँ बस्छ मौन हल्ला चर्काएर बस्छ। ऊ जहाँ बस्छ मौन हल्ला चर्काएर बस्छ। कतै गिर्जा घरहरूमा निराकार भएर जादु देखाउँछ, कतै मस्जिदहरूमा कुरानका अक्षर भित्र बिलाउँछ, वा मन्दिरहरूमा अक्सर मूर्ति बनेर निदाइरहन्छ। फेरि पनि ऊ राजा भएर हाम्रो शिरमा बस्छ। हामी उसको पाउको धुलो ठहरिन्छौँ। ईश्वरलाई जस्तो सजिलो कहाँ छ र अईश्वरहरूलाई। यहाँ अईश्वर भएर बाँच्नु खुब कष्टकर छ। ईश्वरलाई जस्तो सजिलो कहाँ छ र अईश्वरहरूलाई। यहाँ अईश्वर भएर बाँच्नु खुब कष्टकर छ। कहिले पहिरो बनेर बग्न खोज्छ सपना, समथर मैदान बनेर रोकिदिनुपर्छ। कहिले आगो ओकलेर परीक्षा लिन्छ घाम, लक्का सहँदै हर हालतमा उत्तीर्ण भइदिनुपर्छ। जसै भूकम्प जान्छन् नाङ्गा पाउहरूमा, अटल चट्टान भएर उभिनुपर्छ। प्राय ज्वार उठिरहन्छ भोका पेटहरूमा, हेरेरै अगाइदिनुपर्छ रात र दिनको लुकामारी। ईश्वर स्वर्गको लोभ देखाएर हाम्रो सुख खोज्छ। नर्कको डर देखाएर ऊ हामीलाई पिजडामा थुन्छ। हामीलाई यतै भुलाएर आफू मात्र स्वर्गमा रमाउँछ। ईश्वर स्वर्गको लोभ देखाएर हाम्रो सुख खोज्छ। नर्कको डर देखाएर ऊ हामीलाई पिजडामा थुन्छ। हामीलाई यतै भुलाएर आफू मात्र स्वर्गमा रमाउँछ। मैले देखेको छैन आजसम्म ईश्वरले प्रेमका गीत चराहरूले चाहिँ गाएको। मैले देखेको छैन आजसम्म ईश्वरले प्रेमका गीत चराहरूले चाहिँ गाएको। आँसुको मसीले दुःखका कविताहरू लेखेको, अखबारहरूमा आकाशको निलो रङ पोतेको। न बुनेको नै देखेको छु रमाइलो कथा चाहिँ रुमाल। न बुनेको नै देखेको छु रमाइलो कथा चाहिँ रुमाल। ऊ आफ्ना लाजहरूलाई टुँडालमा टाँसेर आफू एक्लै निर्लज्जताको तलाउमा लुकिबस्छ। उल्टै हरेक बिहान पूजा उसैको। उल्टै हरेक बिहान पूजा उसैको। दिउँसो भक्ति र साँझमा आरती उसैको। अँध्यारा गल्छेडाहरूमा जय जय उसैको। उज्याला सहरहरूमा विजय उसैको। जब ईश्वरका अगाडि हामी अभावका सारङ्गी रेट्छौँ, ऊ भजनको सङ्गीत ठानेर रमाउँछ। हामी जब ईश्वरका अगाडि अभावको सारङ्गी रेट्छौँ, ऊ भजनको सङ्गीत ठानेर रमाउँछ। हामी निरन्तर हुँदैछौँ बेघर बेगाउँका। उसको बनिरहेछ दरबार जस्तो मन्दिर। यता हाम्रो शिरको कपाल हराइरहन्छ। ऊ ठड्याउँछ मन्दिरमा सुनै सुनको गजुर। म पुरापुर होसमा सत्य घोषणा गरिरहेछु। म पुरापुर होसमा सत्य घोषणा गरिरहेछु। खुब स्वार्थी छ यो ईश्वर। के यो स्वार्थी ईश्वरलाई कुनै सजाय छैन होला?